आज चाहिँ हाम्रो यहाँनिर रिल्लुक खाने प्लानिङ भइरहेछ। अनि रिल्लुकको लागि चाहिँ हामीले आलु यो ताछेर पनि एकदम चट्टसँगले केलाएर राखेको छौँ। अनि यो चाहिँ स्पेसल रिल्लुक कुट्ने ओखल, यो चाहिँ ओखली हो, ओखल यहाँ राखेर चाहिँ हामी रिल्लुकको लागि आलु टुक कुट्छौँ अब हामी। अनि अब यस यो चाहिँ सोल्डर बनाउनु पर्छ, टिमोर लसुन अनि यो राखेर चट्टसँगले सोल्डर पकाउने हो। अनि त्यसपछि आलुको रोल ढिँडोसँग खाने हो, कप्ल्याक्क कप्ल्याक्क। यो ओखली चाहिँ यहाँ काठमाडौँमै किनेको गङ्गा र मैले। अनि यो ओखल भयो, यो चाहिँ मुस्ली भन्छ है होइन। अनि यता भाइले चाहिँ चिकन चट्ट लाएर फुट्दैछ, फ्राई गर्दैछ। यहाँ हाम्रो चिकन पाक्दैछ, यो चाहिँ नानी बाबुहरूको लागि भनेर खासै अब थेन रिल्लुक खान्छन् खाँदैनन् थाहा छैन, खाँदैनन् बच्चाहरू, उनीहरूको लागि चाहिँ खाना रेडी हुँदैछ। हाम्रो लागि चाहिँ अब रिल्लुक कुट्ने बेला भयो, रिल्लुक कुट्ने चाहिँ भाइ र भेना। अहिले म देखाउँछु है हजुरहरूलाई। अनि यो चाहिँ अब हाम्रो रिल्लुकको लागि सुपको लागि चाहिँ एकदम स्पेसल अर्ग्यानिक लसुन, आफ्नै बारीको लसुन चाहिँ छोडाउनु गार्लिक नेपाली मलाई इङ्ग्लिस आउँदैन नि त लो लसुन लसुन आफ्नै बारीको एकदम नेपाली लसुन, अर्ग्यानिक नेपाली लसुन यो चाहिँ। अनि भेलानी छोडाउनु हुँदैछ टुक्लुक्क टुक्लुक्क पारेर, यो चाहिँ अब एकदम टेस्टी हुन्छ भन्छन् क्या र होइन, तर मलाई चाहिँ चाइनिज लसुन नै छोडाउन सजिलो लाग्छ। अब यो त छोडाउनै गाह्रो छ नि, गाह्रो छ खाना नि, कहाँ सजिलो छ र अहिले रिल्लुक कुट्न त झनै गाह्रो छ। अब रिल्लुक कुट्ने चाहिँ अब भेना र भाइले, अनि मेरो भाग चाहिँ रिल्लुकको लागि सोल्डर बनाउने सुप। सोल्डर एकदम हाम्रो टिपिकल अब गाउँले भाषामा भन्नुपर्दा रिल्लुकको लागि सोल्डर चाहिँ मैले पकाउने हो। अनि त्यसको लागि चाहिँ लसुन भइहाल्यो, टिमुर अनि यो हरियो पत्ता, अनि अझ लङ सुकमेल पनि राख्ने हो थोरै थोरै। अनि त चट्टला खुर्सानी पिरो बनाएपछि त नकुरा गरौँ होइन भेना, हरियो खुर्सानी होइन पिसेर राख्नुपर्छ, अनि चट्टलाएर मिठो हुन्छ। अनि यो कुट्नलाई चाहिँ एकदम पहलमानहरू नै चाहिन्छ है, यो आलु कुट्नको लागि चाहिँ यसको चाहिँ एकदम स्पेसल डो बनाउनुपर्छ, राम्ररी कुटेन भने चाहिँ मिठो हुँदैन, त्यही भएर एकदम पहलमान बलवान पहलमान चाहिन्छ रिल्लुक कुट्नको लागि चाहिँ। अब चाहिँ मैले यहाँ रिल्लुकको लागि सुपको त्यो सोल्डरको लागि भनेर चाहिँ कराही बसालेर तेल राखिसकेको छु। अनि यसको लागि चाहिने विशेष गरी यो एकदम नेपाली लसुन छ, नेपाली लसुन टिमुर अनि ल्वाङ सुकमेल अनि मरिच पनि सँगै कुटेर मैले रेडी गरेको छु। अनि यो हरियो पत्ता भइहाल्यो, लसुन र प्याजको हरियो पत्ता, अनि यसमा चाहिँ हरियो खुर्सानी पनि कुटेर रेडी गरेको छु। अब चाहिँ म यसलाई पकाउँछु। अब चाहिँ हाम्रो रिल्लुकको सुप चाहिँ अब सोल्डर रेडी भइसकेको छ भन्नाले अब उम्लिन मात्र बाँकी छ। अब यसलाई भुटभाट पारेर होइन सबै अब सुप चाहिँ हालिसकेको छु झोल चाहिँ। अनि अब हामी रिल्लुक कुट्न जान्छौँ। अब चाहिँ यहाँ हाम्रो रिल्लुक कुट्ने काम चाहिँ सुरु भइसक्यो। यहाँनिर ओखलीमा टुक्क यहाँ राख्दै हुनुहुन्छ आलु, यो चाहिँ हाम्रो आलु, यो आलु पनि एकदम अर्ग्यानिक हो, गाउँबाट ल्याएको आलु, त्यही भएर त रिल्लुक खाने भनेको स्पेसल छ हुन्छ नि त, मिठो हुन्छ। सो अब चाहिँ हाम्रो रिल्लुक कुट्ने भाँडा यही हो, ओखली फुट्दैन खाने हो, यसरी कुट्नुपर्छ हजुर, यसरी रिल्लुक खाना नि कम्ता गाह्रो छ त। यो चाहिँ अब भाइले चाहिँ फर्स्ट टाइम कुटेको हाम्रो सानो पुचुङ्ग्रे ओखलीमा कुटिँदैछ यहाँनिर आलुलाई। अनि यसलाई चाहिँ बेसरी कुटेर अनि कस्तो पिठो डो जस्तै बनाउनुपर्छ, अनि तुप्लुक्क तुप्लुक्क सुपमा राख्ने राइस केक होइन, यो पोटेटो केक आलु केक। खाना कति सजिलो छ त Yes.
यो चाहिँ हाम्रो अब रिल्दुक कराईको चाहिँ सुप अनि यो चाहिँ रिल्दुक अब चाहिँ यो सुपमा टुप्लुक टुप्लुक पारेर यसरी राख्नु पर्छ हाम्रो थेन्दुक रिल्दुकलाई अब चाहिँ हाम्रो रिल्दुक रेडी भएको छ यो चाहिँ हाम्रो रिल्दुक अब चट्ट चाखे हेरौँ है त कस्तो भयो रिल्दुक अनि म्याङ्गो जुस मिठो छ नि सुप चाहिँ मैले बनाएको अब रिल्दुक चाहिँ भेना र भाइले दुईजनाले बनाउनु भएको तर एकदम टेस्टी भयो चाहिँ साह्रै मिठो फर्स्ट टाइम चाहिँ थर्ड टाइम यो चाहिँ मैले रिल्दुक खाएको चाहिँ यो त मलाई अलिक धेरै भयो जस्तो लाग्यो खाइछ भाइ मलाई धेरै भइरहेछ भाइ ल बाई बाई एकदम मिठो भयो